मान्य श्री राजेन्द्र कुमार केसी, समय 5 मिनट, यस पछि मान्य श्री बुधिराम भण्डारी। सम्माननीय सभामुख महोदय, आज सदनमा मायोग प्रस्ताव दर्ता भएको छ र मलाई लाग्दछ यो सामान्य प्रक्रिया हो। जसले गलत काम गर्छ त्यसका विरुद्धमा संसारमा मायोगका प्रस्ताव आउने गर्छन् र पास पनि हुने गर्छन् र असफल पनि हुने गर्छन्। हालै ब्राजिलका राष्ट्रपतिका विरुद्ध पनि महाभियोग प्रस्ताव आयो र उनी आफ्नो पदबाट मुक्त भए र हामीका पनि लोकमानका विरुद्धमा आएको छ, जसलाई मैले सहज रूपमा लिएको छु। यसले धेरै प्रश्नहरू चाहिँ जन्माएको छ। लोकमानका सम्बन्धमा मलाई लाग्छ नेपाली जनताले लोकमानलाई चिनेका छन्। आज मात्रै नचिनेर 2041 सालदेखि लोकमानलाई लगातार नेपालीले चिनेका थिए। किन त्यही लोकमान हामीले अख्तियार प्रमुखको रूपमा नियुक्ति गर्यौँ आज प्रश्न जनताले खोजेका छन्। पटक पटक मान्य साथीहरूले पनि उठाउनु भएको छ लोकमान गलत थिए। लोकमानले आज मात्रै गलत गरेका थिएनन्, उनले पटक पटक जनआन्दोलन दबाउन पनि उनले गलत गरेका थिए। कर्मचारीहरूलाई आतंकित गरेका थिए, राज्यलाई आतंकित गरेका थिए, मुलुक आतंकित थियो, त्यो ध्रुव सत्य हो। तर त्यो मान्छेलाई तत्कालीन हाम्रा समाजसेवी बुद्धिजीवी लयर साराले हुन्न भनेर आजकै अवस्था भन्दा पनि अझ लोकमानलाई त्यो पदमा पुर्याउन हुन्न, किनभने भ्रष्टाचार अख्तियार भन्ने बित्तिकै हाम्रो जस्तो गरिबी मुलुकमा भ्रष्टाचार जोडिने गर्छ, भ्रष्टाचार भन्ने बित्तिकै राष्ट्रको समृद्धिसँग जोडिने गर्छ। हिजो त्यत्रा व्यक्तिहरूले हुन्न भन्ने मान्छेलाई किन हामीले बनायौँ, आज जनताले यो सोचेको छ। लोकमानको पक्षमा अहिले कोही बोल्नेवाला छैन, बोल्ने अवस्था पनि होइन, उसले गलत काम गरेका हुन्। तर हिजो नियुक्ति गर्दा उनी सच्चा मान्छे थिए, त्यो पनि हाम्रो चुनावी सरकार प्रधान न्यायाधीश जस्तो मान्छे अध्यक्ष भएको बेला उनलाई नियुक्ति गरिएको छ। म यो सदनलाई स्मरण गर्न चाहन्छु, त्यो बेलाको फुटेज हेर्न सकिन्छ कि हाम्रा स्वर्गीय सुशील कोइरालाले पब्लिकली भन्नुभएको छ लोकमानलाई कुनै हालतले पनि अख्तियार दुरुपयोग आयोग बनाउनु हुन्न भनेर। आज आफूलाई पढ्दा दुःख लाग्ने अनि मितलाई पढ्दा सन्चो हुने भने जस्तो आज बजारमा अर्कै अफवाह पनि आएको छ कि हिजो 29 जनाको नाउँ जब लोकमानले सार्वजनिक गरे अनि उनीप्रति चाहिँ विपक्षीहरू लागे भन्ने कुरा पनि छ। के चाहिँ हाम्रा सांसद गगन थापा, श्याम श्रेष्ठ र भण्डार गुरुङले सार्वजनिक महत्त्वको प्रस्ताव पेस गरेको होइन। म आज यो सदनलाई सोध्न चाहन्छु, त्यो कार्यसूचीमासम्म पनि प्रवेश गरेन नि त, किन कार्यसूचीमा प्रवेश गरेन होला? कमसेकम हामी त बोल्न चाहन्थ्यौँ। आज 1 महिना हुन लागिसक्यो कि अब यसले कुन प्रक्रियाबाट अगाडि जान्छ भने एउटा कार्यविधिसम्म पनि हामीले बनाउन सकेका छैनौँ। सांसदको नियमावली बनाउनलाई हामीलाई 3-4 महिना लाग्यो, यो महाभियोगको कार्यविधिसम्म अहिले आउन सकेको छैन। कतै लाग्दछ कि अब यो पनि एउटा षड्यन्त्रको खेल हो कि भन्ने पनि चाहिँ अहिले आम बजारमा चर्चाको विषय भएको छ कि कहिले सम्म यो हुने हो। यो प्रस्ताव त आयो, कार्यविधि बनाउन नपर्ने हो र यहाँ छलफलमा आउन नपर्ने हो कि अभियोग लागेको छ। अभियोगमा पनि यो त महाअभियोग हो, 7 वटा कारणहरू दिएको छ, त्यो कारण हेर्दा लाग्छ यो अभियोग पत्र होइन, गुनासो पत्र हो जस्तो लाग्छ। कतै बचाउने प्रपञ्च त भएको छैन। अब हामीले प्रमाणहरू पेस गर्नुपर्ने कि नपर्ने, कि यो 7 वटा जुन कारणहरू छ त्यो कारणले मात्रै उसलाई महाअभियोग लाग्छ कि अब हामीले चाहिँ प्रमाणहरू जुटाउनु पर्ने हो त्यो समितिले, हामीले समिति गठन गरेका छौँ। त्यसकारण अत्यन्त चराखो भएर यो प्रस्तावलाई अगाडि लानुपर्ने अवस्था छ। मलाई लाग्छ यही गतिले, यो कछुवा गतिले जाने हो भने यो 5-7 महिनामा पनि यो टुङ्गिनेवाला छैन। महाआयोग समिति के गरिरहेको छ, म सभापतिलाई अनुरोध गर्न चाहन्छु कि कार्यविधि तत्काल आओस् र यहाँ छलफलमा भएका विषयहरू प्रमाणसहित आओस्, किनभने अदालत
मा पनि कसैलाई चाहिँ अभियोग सिद्ध गर्नु पर्दा प्रमाण त पेश गर्नु पर्ने होला नि कि यही कारणहरु दिएर संविधानमा लेखेको कारण दिएर वाला अभियोग लाग्ने हो हैन भने प्रमाण काका के गल्ती गर्नु भएको हो त्यो सत्य आउनु पर्छ र त्यसका आधारमा हामी छलफल गर्छौं र बाबुको पक्षमा नेपाली कांग्रेस उभिन्छ तर आधारै छैन मा कुरै चाहिँ कागजपत्रै अगाडि बढाइदिए भने त फेरि गाह्रो होला नि त्यसकारण हामीले सत्य तथ्यमा आधारित भएर उहाँको गलत काम को हामीले उजागर गर्नै पर्छ म